सम्माननीय सभामुख महोदय, केही समय अगाडि प्रतिपक्षी ठाउँबाट नेकपा एमालेले सदनमा एउटा विषय जोरदार ढंगले उठायो। सुनको प्रकरणमा शक्तिशाली मानिसहरू संलग्न भएका छन्, त्यसैले प्रहरीको नियमित अनुसन्धानबाट उनीहरूमाथिको छानबिन सही टुङ्गोमा पुग्न सक्दैन। शक्तिशाली नेताहरूलाई लुकाउने प्रपञ्च गरिएको रहेछ भन्ने तत्कालीन प्रतिपक्षको आशंका सही साबित भयो। आयोगले प्रतिवेदन बुझाएको छ। भर्खर हामीले समाचार सुन्यौँ, कृष्णबहादुर महरा पक्राउ पर्नुभयो, सरकारलाई धन्यवाद छ। यो आयोगले खितान गरेको एउटा मान्छे पनि छुट्नुहुन्न, यसमा हामीलाई हाम्रो सरकारलाई पूर्ण साथ रहन्छ। तलमाथि भयो भने सरकारलाई प्रश्न गर्ने हाम्रो भूमिका छ। तर यसले एउटा सँगसँगै हामीलाई एउटा कुरा सिकाएको छ, त्यो बेलामा नेपाल कम्युनिस्ट पार्टी एमाले प्रतिपक्षको ठाउँबाट यो विषयलाई जोरदार ढङ्गले नउठाएको भए आयोग नबन्ने रहेछ, आयोग नबनेको भए सुनकाण्ड फासफुस हुने रहेछ। आज प्रतिपक्षको ठाउँमा हामीहरू छौँ र यो प्रतिपक्षको ठाउँबाट आज यस्तै गरिकन अर्को एउटा विषय नउठाउने हो भने अर्को एउटा काण्ड फासफुस हुने खतरा देखिएको छ। पशुपतिको अगाडि पनि चिया पसल गरेर बस्छन् हरिकृष्ण डङ्गोल, मेरो निर्वाचन क्षेत्रको मतदाता हुन्। गएको केही महिना लगातार मेरो घरमा आए। सम्माननीय सभामुख महोदय, अक्षता भन्ने बौद्धको सहकारीमा 60 लाख रुपियाँ पैसा राखेका रहेछन्। यो सहकारी डुब्दैछ भन्ने थाहा पाइसकेपछि उनले मलाई विन्ती गरे, मेरो कर्तव्य थियो, मैले धेरै पछ्याएँ। बल्ल बल्ल त्यो सहकारी सञ्चालकसँग मेरो फोनमा सम्पर्क भयो, जग्गामा लगानी गरेको छु दिन्छु भन्यो, अहिले टाप कस्यो फरार छ। मेरो घरको ठिक अगाडि लालबाबु राउत भन्ने रौतहटको एकजना सानो मुसलमानको परिवार छ, सपना लज हुने चलाएर बसेका छन्। जीवी राईको स्वर्णलक्ष्मी सहकारीमा 90 लाख रुपियाँ जम्मा गरेका श्रीमान श्रीमती दिनरात मकाएर रुन्थे। उनीहरूको समूह आए, जीवी राईलाई हामीले पछ्याए पछ्याए पछ्यायौँ। एकपटक सम्पर्क भयो, कम्पनीमा लगानी गरेको छु फर्काउँछु भनेर भने अहिले तिनी कहाँ छन् थाहा छैन। यो प्रतिनिधिमूलक दुईटा पात्रको मात्र कुरा होइन, यस्ता सयौँ होइन हजारौँको सङ्ख्यामा मानिसहरू छन्, सानसाना काम गरेका मानिसहरू। तिनले जम्मा गरेको अरबौँ रुपियाँ पैसा अहिले यति धेरै ठुलो हिनामिना भएका छौँ। यस्तो केही मानिसहरूले लुटपाट मचाउँदै गर्दा यी मानिसहरू सडकमा आइपुगेका छन्, बिचली भएका छन्। यिनै सहकारीहरू मध्येको एउटा सहकारी हो पोखराको सूर्यदर्शन सहकारी। करिब 19,000 मानिसको 1 अरब 35 करोड भन्दा बढी पैसा त्यहाँभित्र अपचलनमा परेको छ। पोखरा महानगरपालिकाले अध्ययन गर्यो, अध्ययनको 89 पेजको रिपोर्ट निकाल्यो, रिपोर्टमा भन्यो 100 जना मानिसहरूले नक्कली खाता खोलेर करिब करिब 1 अरब 35 करोड रुपियाँ अपचलन गरेका छन्। त्यो रिपोर्टको 78 पृष्ठमा के भन्छ भने यसरी नक्कली खाता खोल्ने मानिसहरू मध्येको एउटा नाम हो रवि लामिछाने। माननीय गृहमन्त्री रवि लामिछाने माननीय हुनुहुन्छ, भोलि प्रधानमन्त्री बन्नु होला, शुभकामना छ, बन्न पनि सक्नुहुन्छ, अलग विषय। त रवि लामिछाने 1 करोड रुपियाँ लिनुभएको छ, सहकारीको सदस्य हुनुहुन्न। हाम्रो कानुनको दफा 50 भन्छ यो गैर कानुनी छ। मैले उहाँको स्पष्टीकरण सुने, 3 मिनट 20 सेकेन्डको थियो, मैले राम्रोसँग सुने, मैले पढे पनि। स्पष्टीकरणमा भनिएको छ कसैले मेरो नाम लग्यो होला, मलाई थाहा छैन, सहकारीको सदस्य होइन, कसैले मेरो नाम लग्यो होला। यदि यस्तै मान्य हो भने सम्माननीय सभामुख महोदय, 100 जनै मानिसहरूको मैले रिपोर्ट पढेँ, 100 जनै मानिसहरूले लगेको 1 अरब रुपियाँ लगेको प्रकृति ठ्याक्कै यही हो। कसैको धितो छैन, कुनै सहकारीको सदस्य होइन, कुनै प्रक्रिया पुर्याइएको छैन, 1 अरब ज्वाम। यसरी छोडिदिने हो भने एकजनालाई मात्र छोडेर हुँदैन, अब सबैलाई छोड्नुपर्छ। एउटा सहकारीको मात्र छोडेर हुँदैन, सबै सहकारीकोले छोड्नुपर्छ। सरकार यो गर्न तयार हो? मेरो प्रधानमन्त्रीले यो प्रश्न छ। मेरो दोस्रो प्रश्न, एउटा ग्लोबल गोर्खा मिडिया नेटवर्क भन्ने छ, यसले 50 करोड रुपियाँ लिएर गएको छ, सूर्यदर्शन सहकारी, सुप्रिम सहकारी, यसै गरिकन यो सहारा सहकारीबाट। हाम्रो कानुनले भन्छ दफा 30 नाफा कमाउने कम्पनीले लान पाउँदैन, गैर कानुनी भइहाल्यो। यो कम्पनी सञ्चालन गर्ने मान्छेलाई हाम्रो 122 पनि भन्छ, फौजदारी संहिताले पनि भन्छ, अपराध भइहाल्यो। यसले कति लगेको छ? 50 करोड लिएर गएको छ। यो कम्पनीको सेयर होल्डर को? जीवी राई, रवि लामिछाने। मैले यहाँ पनि रवि लामिछानेको स्पष्टीकरण सुने, यो 11 मिनट 53 सेकेन्डको थियो, स्पष्टीकरण सुने। स्पष्टीकरण सुनिसके पछाडि मेरा 3 प्रश्नहरू रहे, जो म प्रधानमन्त्रीलाई सोध्छु। 78 वैशाखदेखि 79 ज्येष्ठसम्म जतिखेर यसको सञ्चालक श्री रवि लामिछाने पनि हुनुहुन्थ्यो, त्यो बेलामै सहकारीबाट 10 करोड लगिएको छ, जबकि 1 सुक्का पनि लान पाइन्न। यो कम्पनी अहिले डुबिसक्यो। स्पष्टीकरणमा भनिएको छ कि मैले पैसा हालेको पनि छैन, मैले पैसा फिर्ता लिएर गएको पनि छैन। बुटोलको सुप्रिम सहकारीबाट 1 करोड रुपियाँ लिएर गएको छ, यो पनि गैर कानुनी छ। मैले फिर्ता लगिएको छैन भनेर भनिएको छ, कम्पनी रजिस्टर कार्यालयमा तमसुक गरेर 1 करोड 80 लाख रुपियाँ लिएर आएको तमसुकको सरकारी कागज बाहिर प्रमाणको रूपमा आएको छ, यो पनि गैर कानुनी छ। ग्यालेक्सी जस्तो कम्पनीले पैसा लिएर गएको पैसा छोडिदिउँ त भइहाल्यो, ठुलो मान्छे हो छोडिदिउँ भनेर भन्ने हो भने सम्माननीय सभामुख महोदय,
करोड होइन अरब होइन खरब रुपियाँ छोड्नुपर्छ, किनकि प्रधानमन्त्रीले अस्ति रोस्टोमा उभिएर बोल्नुभएको कार्यदलको रिपोर्टले नै के भन्छ भने यस्तै कम्पनीहरूमा गएर अरबौँ रुपियाँ पार्क भयो, यो कम्पनीहरूबाट पैसा जफत नगरिकन यस्ता मानिसहरूको पैसा फिर्ता गर्न सकिन्न। यो अरबौँ रुपियाँ छ, हजारौँ मानिसहरूको कुरा हो, कुनै एउटा व्यक्तिको कुरा होइन। सम्मान्य सभा महोदय, यो अनुसन्धानको विषय बन्छ कि बन्दैन? हाम्रो प्रधानमन्त्रीलाई प्रश्न यही हो। प्रधानमन्त्रीले हिजो पोखरामा भन्नुभएछ अनुसन्धान गर्ने हो, तर हाम्रो प्रश्नको अनुसन्धान कसले गर्ने हो? सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले देख्यौँ नि, सभामुख महोदय मार्फत मेरो प्रश्न हो, सुनकाण्ड भर्खर हामीले हेरौँ, सुनकाण्डमा के भयो? प्रहरीले अनुसन्धान गर्दाखेरि शक्तिशाली मान्छेलाई लुकाउँदो रहेछ, भर्खर देखियो। प्रहरीले भएको भए कृष्णबहादुर महरा वा यस्ता लगायतका शक्तिशाली नेताहरूको त नामै नपर्ने रहेछ भने यहाँ त गृहमन्त्री आफै मुसिनु भएको छ, यसको अनुसन्धान कसरी हुन्छ, यसको विश्वास हामीले कसरी गर्ने हो? सम्माननीय सभामुख महोदय, मैले सकाएँ, जीवी राई लगायतको ग्रुप जुन छ जसमा दिपेश पुन अहिले पक्राउ परेर बुट्टो लिएर गइएको छ, यो समूहले अरबौँ रुपियाँ अपचलन गरेको छ र त्यसमध्येको सबैभन्दा धेरै ठुलो पैसा ग्यालेक्सी, यही गोर्खा मिडिया ग्यालेक्सी टेलिभिजनमा गएर गएको छ र मैले थाहा पाएसम्म अरू थुप्रै शक्तिशाली नेताहरूको पनि नाम आउँछ यदि राम्रोसँग अनुसन्धान हुने हो भने। त्यसैले अनुसन्धान अहिले नियमित ढङ्गले अहिलेको प्रहरी प्रशासनले यसरी गर्न सक्छ भन्ने कुरा हामीले कसरी पत्याउने? त्यसैले हाम्रो यति नै मात्र माग, सहकारीमा जसले ठगी गरेको छ फेयर ढङ्गले अनुसन्धान होस्, कुनै एउटा प्रमाण नाश नहोस्, एउटा पनि प्रमाण नष्ट नहोस्। अहिले प्रमाणहरू छ, प्रहरीसँगै छ, प्रहरीसँगै छ, पीडितहरूले जम्मा गरेर प्रमाण दिएका छन्, एउटा पनि प्रमाण नाश नष्ट नहोस्। जसले जो मुछिएको छ ऊ आफैले अनुसन्धान गर्छ भनेर हामीले कसरी पत्याउने? त्यसैले प्रधानमन्त्रीज्यूबाट हामीलाई जवाफ चाहिएको, सम्मानित सभामुख महोदय, हामीलाई त्यस्तो कुनै ओठे जवाफ होइन, यो प्रधानमन्त्री बनाइदिने टाइपको जवाफ होइन, हामीलाई जिम्मेवारी बोधका साथमा जवाफ चाहियो। र म यो सदनबाट मेरो मित्र माननीय गृहमन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु, यसलाई टुङ्ग्याउन दिउँ, दुधको दुध पानीको पानी हुन दिउँ, नखाएको विष लाग्नु हुँदैन, हेर्नुहोस् त्यसको पीडा मैले पनि भोगेको छु, हामी सबैले भोगेका छौँ। यदि विष नखाएको छ भने लाग्नु हुँदैन, हामी कसैले पनि न्यायाधीश भनेर त दोषी भन्न पाउँदैनौँ, हामी कसैले भनेका छौँ भने त्यस्तै म त्यो गलत हो भनेर भन्छु। यदि दोष छैन भने त्यो लान्छानाबाट मुक्ति पाउनुपर्छ, आरोपबाट मुक्ति पाउनुपर्छ, काम गर्न पाउनुपर्छ, नयाँ आउनुभएको मन्त्रीलाई काम गरेर दिनुपर्छ, हामी दिन्छौँ काम गर्न, तर विष खाएको छ भने विष लाग्छ, यति मात्र हो। यसको यो छुट्यो सन्ने मात्र, सम्माननीय सभामुख महोदय मैले टुङ्ग्याएँ, मेरो अन्य दलहरूलाई पनि आग्रह छ, यो कुनै राजनीतिक आग्रह होइन, यहाँ कुनै केही कुरा भत्काउनु छैन, कसैलाई हटाउनु पनि छैन, यहाँ सुप्रिम इमेज शिवदर्शन यस्ता खालका सयौँ सहकारी जसका तपाईँ हाम्रा मतदाता छन्, हजारौँ छन्, लाखौँ छन्, तिनको पैसा फिर्ता गराउन सक्ने कि नसक्ने भन्ने तपाईँ हाम्रो प्रश्नको कुरा मात्रै हो। यो पैसा फिर्ता गराउने कुराको सन्दर्भमा अनुसन्धान सुरु भएको थियो, अहिले किन बोलिस भन्नु होला, बोल्दै आएको अनुसन्धान प्रभावित होला भन्ने डर लाग्यो, डर लाग्यो सम्माननीय सभामुख महोदय, त्यो अनुसन्धान प्रभावित सकाए। त्यसैले संसद, नेपाली कङ्ग्रेसलाई संसद भङ्ग गर्नुहोस्, हामीलाई सम्माननीय सभामुख महोदय आग लागेको विषय छ, गुठी पीडितको विषय छ, कति विषय उठाउनु छ हामीलाई यहाँ, यो संसद सबभन्दा बढी अहिले हामीलाई चाहिएको छ, संसद बन्द हामीलाई होइन, संसद खुल्ला चाहिएको छ, तर संसदको त्यो रोस्टरमा प्रधानमन्त्री चाहिएको छ, जवाफका साथ चाहिएको छ, हामीले खोजेको यति मात्रै हो। र अन्त्यमा सम्माननीय सभामुख महोदय, भुटानी शरणार्थी प्रकरणको विषय थियो, ऊ त्यो रोस्टरमा उभिएर बोलेको हुँ, खुट्टा नकमाऊ सरकार, नेता होस् कि नाता होस् नछोड भनेको हुँ। सुनकाण्डको बेलामा नेकपा एमालेको साथीले कुरा उठाउँदै गर्दाखेरि आयोग बनाउने कुरामा साथ दिएको हुँ, अनि अस्ति भर्खर मात्रै अख्तियारले अनुसन्धान गरेको मन्त्रीलाई मन्त्रीबाट हटाऊ भन्दै गर्दा घर पठाइदियो भनेर बोलेको हुँ। तर यो बोल्दै गर्दा सत्ता पक्षमा थिएँ, म सत्ता पक्षमा थिएँ, सिङ्गो सत्ता पक्ष उभियो कि उभिएन हेरिनँ मैले, आज म विश्वास गर्छु मैले कुरा टुङ्गाइसकेपछि सत्ता पक्षबाट कोही उठ्नुहुन्छ र बोल्नुहुन्छ र भन्नुहुन्छ। नक्कली भुटानी शरणार्थी प्रकरण, बाँसबारी छाला जुत्ता प्रकरण, टेरामेक्स, एनसेल, सुनकाण्ड, एउटा काण्डमा पनि संलग्न भएको एकजनाले पनि उन्मुक्ति नपाओस्, दाहिने बस्ने होस् कि देब्रे बस्ने होस् कसैले नपाओस्, नेता होस् कि नाता पर्ने होस् कसैले नपाओस्, रुखको छारी मुनि बस्ने होस् कि घाम ताप्ने होस् कि हँसी अथौडा बोक्ने होस् कि घन्टी बजाउने होस् कसैले पनि नपाओस् भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ। अनि यी काण्डहरूको कुराकानी गर्दै गर्दा सहकारी काण्डमा पनि शक्तिशाली होस्, लोकप्रिय होस्, नयाँ होस्, तर गल्ती गरेको रहेछ भने अपराधबाट मुक्ति नपाओस्, यो यति भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ, यो सदनलाई प्रश्न पनि हो, यो सबैलाई प्रश्न पनि हो, यो कुनै एउटा पक्षको कुरा होइन, सिङ्गो सदनको विवेकमाथिको प्रश्न पनि हो सम्माननीय सभामुख महोदय। त्यसैले म नेपाली कङ्ग्रेसको तर्फबाट आग्रह गर्न चाहन्छु, यो विषय गम्भीरतापूर्वक उठाएका छौँ,
हामी यसको जवाफ सम्माननीय प्रधानमन्त्रीजीबाट चाहन्छौँ। सम्माननीय सभामुख महोदयलाई पनि मेरो अनुरोध छ, यो प्रश्नलाई यतिकै मर्न नदिऊ र एउटा विश्वास चाहिएको छ हामीलाई, यसको अनुसन्धान फेयर हुन्छ भन्ने कुराको विश्वास चाहिएको छ। अनुसन्धान फेयर हुन्छ भन्ने कुराको हामीलाई विश्वास प्रधानमन्त्रीले कसरी दिलाउनुहुन्छ हामी त्यो सुन्न चाहन्छौँ। हामी कहीँ कतै कुनै बखडा झिक्न चाहँदैनौँ, हामी कहीँ कतै सरकारलाई अप्ठ्यारो पार्न चाहँदैनौँ, हामी कहीँ कतै सदनलाई अप्ठ्यारो पार्न चाहँदैनौँ। सदन चल्ने मात्र होइन, पहिलाभन्दा अझ दुई गुणा चलोस्, चाँडो चाँडो कानुन बनोस्, हामी साथ दिन चाहन्छौँ, हामी सँगै हिँड्न चाहन्छौँ। तर हामीले उठाएको यो प्रश्न के यो नाजायज छ कि यो प्रश्न नेपाली कङ्ग्रेसले उठाएको प्रश्न के हाम्रो निजी प्रश्न हुन्? ती सडकमा बसेका हजारौँ सहकारी पीडितहरू तिनको पैसा पर्दैन, तिनको पैसा गुप्त गर्नु कुराको ग्यारेन्टी हो? धन्यवाद, नमस्कार, जय नेपाल।